त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता सांसद श्याम घिमिरे हुन्छ। श्याम घिमिरेजी, हजुर, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँले नेपाली बसमा मसँग भन्नुभएको थियो उच्चस्तरीय न्यायिक समिति गठन गरिँदैन, आयोग गठन गरिँदैन, आयोग गठन गर्न कुनै आवश्यकता छैन भनेर 100 किलो सुन पर्खन बताउनु भएको थियो, तर अहिले आएर तपाईँहरू झुक्नुभयो। तपाईँले आयोग किन गठन गर्ने प्रक्रिया अगाडि बढाउनु भयो, किन सहमति गर्नुभयो? होइन, म अहिले पनि यस कुरामा दृढ छु। यो नेकपा एमाले जुन किसिमले संसद अवरुद्ध गरेको छ, त्यो अवरुद्धलाई खुलाउने बाहनामा नेकपा एमालेलाई खेससेभिङ दिएको हो। यो अरू केही पनि होइन, किनभने जब तपाईँलाई चाहिँ यो असोज 5 गते बन्दैछ, त्योभन्दा अगावै मुद्दा अभियोजन हुँदैछ यो सुन प्रकरणमा। भनेपछि यो मुद्दा अभियोजन भइसकेपछिको यो तपाईँलाई चाहिँ के छ भने यो जाँचबुझ आएको औचित्य के? यसको औचित्य मैले देखा छैन। यो मात्रै नेकपा एमालेलाई फेस सेभिङ चाहिएको थियो, उसले चौतर्फी आलोचनाको शिकार बन्नु पर्यो संसद अवरुद्ध गरेपछि, र संसदलाई पनि के अरे सरकारलाई पनि चाँडोभन्दा चाँडो निर्णय गरिसकेपछि फेस सेभिङ भनेर भन्न मिल्छ भने होइन। तपाईँ हेर्नुहोस् न, उसले सिआइबीले प्रतिवेदन बुझाइसकेपछि, मुद्दा अभियोजन भइसकेपछि अनि गठन गरिएको छानबिन आएको के काम छ? फेस सेभिङ नभनेर के हो त्यो? सुन तस्करीहरूलाई कारवाही गर्न त आयोग नै चाहिने हो नि त। फेरि तपाईँले गर्न सक्ने अवस्था छ नि, तपाईँलाई ठिक छ, म आयोग चाहिने हो वा होइन भन्ने कुरो अलग विषय होला, तर आयोगले मुद्दा अभियोजन गर्दैन नि। आयोगले त औल्याउने मात्रै हो। आयोगले मुद्दा अभियोजन गर्छ? मुद्दा अभियोजन गर्ने अधिकार त आयोगलाई छैन नि त। आयोगको प्रतिवेदन पछि पनि त अनुसन्धान गर्ने जिम्मेवार निकाय त सरकारी निकाय नै हो नि। मुद्दा अभियोजन गर्ने अधिकार त आयोगलाई हुँदैन, त्यस कारणले गर्दाखेरि मुद्दाको अनुसन्धान गर्ने आयोग अधिकार पनि तपाईँलाई के छ भने सरकारी निकायलाई नै हुन्छ। उसले त औल्याउने मात्रै हो। यहाँ यस्तो यस्तो छ, आयोग बने पनि त्यसले काम गर्न पाउँदैन। अब यसले समग्रमा सुन तस्करीका विगतदेखिका इतिहास, विगतदेखिका प्रकरणहरू र भोलि पनि सुरक्षा संयन्त्रमा अप्नाउनु पर्ने विषयहरूका विषयलाई यसले औल्याउँछ, त्यो मलाई थाहा छ। तर यसले यो मुद्दा र यो प्रकरणमा भने मुद्दा अभियोजन भइसकेपछि आएको यो आयोगबाट चाहिँ के छ भने के हुन्छ? यो त फेस सेभिङ मात्रै हो। अब हाम्रो देशका छ नि सांसदहरूलाई पैसा चाहियो होइन, तपाईँहरूलाई 5 करोड नभइ नहुने भयो, अदालतले तपाईँहरूको 5 करोड रोक लगाइदियो, अब तपाईँ के भन्नुहुन्छ? मैले हिजो संसदमा पनि बोलेँ, तपाईँले सुन्नुभयो होला, कुरा 5 करोडको हुँदै होइन। कुरा तपाईँलाई चाहिँ के छ भनेदेखि यो दिने नदिने भन्ने कुरा पनि होइन। कुरा के हो भने हाम्रो संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अँगालेको छ, र तपाईँलाई चाहिँ शक्ति पृथकीकरण र शक्ति सन्तुलनको कुरा, अब एकअर्काको अधिकार क्षेत्रभित्र कार्यपालिका न्यायपालिका व्यवस्थापिकाका अलग अलग तपाईँलाई चाहिँ कर्तव्य र दायित्वहरू छन्, र त्यसभित्र चाहिँ एकअर्का प्रवेश गर्न थाले भने लोकतन्त्रको भविष्य चाहिँ के हुने? भोलि एकछिनलाई मान्नुहोस्, यो त तपाईँलाई चाहिँ के छ भने विनियोजन विधेयकको रूपमा सुन्नुहोस् कुरा उठाएपछि सुन्न पनि पर्यो। कुरा के भने यो विनियोजन विधेयकको रूपमा आएको कानुन हो, कानुन निर्माण गर्ने अधिकार यो व्यवस्थाले यो संविधानले संसदलाई मात्रै दिएको छ, त्यसका राम्रा नराम्रा पाटाको जिम्मेवारी संसद स्वयंले लिन्छ। तर त्यो विधायकीय अधिकारमाथि प्रवेश गर्ने अधिकार न कार्यपालिकालाई छ न न्यायपालिकालाई छ। कानुन निर्माण गर्ने अधिकारमा पनि तैँले यो कानुन बनाएर यो कानुन नबना भन्न पाउँछ सर्वोच्च अदालतले? यस्तो कुरा गर्न थाल्यो भने लोकतन्त्रको भविष्य के हुने? हामीले भोलि संसदले त यो फैसला गर, यसरी फैसला गर भनेर सर्वोच्च अदालतलाई मुद्दाका विषयमा निर्देश दिन थाल्यो भने हुन्छ कि? त्यही अवस्था हो अहिले। होइन, तपाईँले छ नि अदालतको निर्णयलाई गलत रूपमा व्याख्या नगर्नुहोस् है। अदालतले जे गरेको छ ठिक गरेको छ भनेर जनताले भन्न थालेका छन्, किनभने तपाईँलाई 5 करोड रुपियाँ लिएर जसरी कार्यकर्तालाई पस्नु थियो नि, त्यहाँ भ्रष्टाचार गर्नु थियो, दुरुपयोग गर्नु थियो नि, अनियमितता गर्नु थियो। सुन्नुहोस् 5 करोडको कुरा छाड्नुहोस्, भोलि हामी सत्तारूढ दलका सांसद हौँ, भोलि हामीले 50 करोडको योजना पनि 5 करोडको बदलामा लिन सक्छौँ होला। अनि किन चाहियो त 5 करोड?
होइन होइन सक्छौँ होला, तर कुरा के हो भने नि हाम्रो संसदको विधायकी अधिकारमाथि सोझो हस्तक्षेप चाहिँ भएको छ। समस्या यहाँनिर हो, सोझो हस्तक्षेप गर्न पाइन्छ विधायकी अधिकारमाथि तपाईँलाई यसै गरी प्रवेश गर्न थाल्यो भने भोलि संसदले यो मुद्दामा यसरी फैसला गर भनेर चाहिँ संसदले न्यायिक क्षेत्रको अधिकारमाथि चाहिँ प्रवेश गर्न थाल्यो भने हुन्छ कि? लोकतन्त्र बाँच्छ? कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको तपाईँलाई चाहिँ छुट्टा छुट्टै अधिकार क्षेत्रहरू छैनन्। परिषद पाँचमा हेर्नुहोस् त विधायकीय अधिकार के के छन्। बजेट बनाउने, कानुन बनाउने एकमात्र अधिकार संसदलाई छ, विधायकीय अधिकारभित्र पर्छ त्यो कुरा। संविधानको परिषद पाँचलाई हेर्नुहोस् त पल्टाएर एकचोटि सरेर, त्यो अधिकारको उल्लङ्घन भयो भन्ने मात्रै कुरा हो। होइन, श्यामजी, अदालतले सांसदको भूमिका सम्झायो र तपाईँहरूको अधिकारलाई उसले भन्यो तपाईँले यो नियम कानुन बनाउने हो, पैसा बाँड्ने होइन, विकास त स्थानीय तहले गर्ने हो, प्रदेश सरकारले गर्ने हो, तपाईँको काम भनेको बोझमा पैसा लिएर हिँड्ने होइन। यहाँ सुन्नुहोस् ऋषिजी, यो 3 करोड नेपालीबाट निर्वाचित भएका सांसदहरू यति बेवकुफ रहेछन् कि हामीलाई हाम्रो भूमिका सम्झाइराख्नु पर्ने? हामीलाई हाम्रो दायित्वका विषयमा हामीले उत्तरदायित्व लिन्छौँ, हामीले गरेका निर्णयहरूप्रतिको जवाबदेही त हामीले लिने हो, संसदले लिन्छ। संसदले गरेका निर्णयहरूप्रतिको उत्तरदायित्व जनताका सामुन्यमा हामीले लिन्छौँ। आखिर सार्वभौम सत्ता सम्पन्न जनता हो नि त। भनेपछि अनि हामीलाई सधैँ सम्झाइराख्नुपर्ने हाम्रो उत्तरदायित्व? यस्तो पनि कहीँ हुन्छ संसदले पास गरेको कानुन त अब यो कानुन बनायो यो कानुन नबनायो भनेर भन्ने अधिकार कसलाई छ? हाम्रा सांसदहरू कस्ता रहेछन् अब जनताले ध्यान दिनुपर्ने भएको छ। अदालतले सांसदको भूमिका सम्झाइदिनु परेको छ, हेर्नुहोस् त अवस्था सम्झाइदिनु परेको छ। ए तपाईँले अब 3 करोड नेपाली जनताबाट निर्वाचित भएको संसदलाई तपाईँले अवमूल्यन गरेर एउटा अमुक व्यक्तिहरू र त्यही संसदबाट निर्मित भएको संस्थालाई मात्रै चाहिँ के छ भनेदेखि तपाईँले चाहिँ सबभन्दा प्रमुख मान्न मिल्छ? शक्ति सन्तुलनको सिद्धान्त सँगै व्यवस्थापिकाको तपाईँलाई थाहा छ नि विचार, तपाईँले हेर्नुहोस् है, म भन्दैछु तपाईँलाई गरेर राज्यको ढुकुटी तपाईँले जसरी खर्च गर्न छ नि चाहनु भएको थियो त्यसलाई अदालतले नहोस् भनेर आदेश दिएको हो नि त। तपाईँले एउटा कुरा हेर्नु भएको छ, पढ्ने पनि गर्नु पर्यो। एउटा कुरा के हेर्नुहोस् भने अहिलेको यो निर्वाचन क्षेत्र विकास कोषको रकम 1 करोडभन्दा कम खर्च गर्न पाइने छैन, सांसदको भूमिका सिफारिस गर्न मात्रै रहनेछ। 2-3 भनेको नेपाल सरकारका कार्यान्वयन सम्बन्धित कार्यान्वयन इकाइहरूले ठेक्का टेन्डरको माध्यमबाट यसलाई चाहिँ कार्यान्वयन गरिनेछ। विनियोजन विधेयकमा हेर्नुहोस् त के लेखिया छ। होइन, विधेयकमा के लेखिया छ, होइन, यहाँ कानुनमा लेखाएको कुरो तपाईँले मान्नुहुन्न। हाम्रो देशमा त्यही समस्या छ। संसद विकास कोष कसरी खारेज भयो विगतमा तपाईँले हेर्नु भएको छ, भाडाको मोटर बोट देखाएर सका यो 20 लाख रुपियाँ कसरी त्यहाँ ऋषिजी, आज तपाईँ के अरे आफ्नो सञ्चार माध्यमबाट जसरी तपाईँ चाहिँ आफ्ना विचारहरू अभिव्यक्त गर्ने गर्दै हुनुहुन्छ, यही संसदीय व्यवस्थाको परिणाम होइन? अनि यो संसदीय व्यवस्थामाथि प्रहार गरेर, संसदमाथि प्रहार गरेर तपाईँको सञ्चार माध्यमको स्वतन्त्रता चाहिँ जीवित रहन सक्छ? यो संसदीय व्यवस्था ल्याउनको लागि हामीले पनि कुर्बानी दिएका छौँ, हामीले पनि सङ्घर्ष गरेका छौँ। तपाईले पनि कुर्बानी, मैले कुर्बानीको कुरातर्फ गइन, संसदीय व्यवस्था नै रहेन भने तपाईँको कुर्बानीको के अर्थ छ, मेरो कुर्बानीको के अर्थ छ? हैन, संसदीय व्यवस्थालाई चाहिँ बर्म लुटको व्यवस्था बनाउनु भएन नि त। ब्रह्म लुटको व्यवस्थाको लागि ब्रह्म लुट जोगाउने जिम्मेवारी एउटा अदालतले मात्रै, अदालतको मात्रै हो? अदालतको निर्णय कानुन गर्दिन भनेर भनिदियो कार्यपालिका र न्यायपालिका र व्यवस्थापिकाले भने के हुन्छ? सुन्नुभएको छ यो टसल? सुन्नुहोस् न, एक अर्काको अधिकार क्षेत्रभित्र प्रवेश गर्दै गर्दा भोलि न्यायपालिकाको निर्णय मान्न म बाध्य छैन भनेर कार्यपालिकाले भन्यो भने आखिर न्यायपालिकाका निर्णयहरूको कानुन गर्ने जिम्मेवारी फेरि पनि कार्यपालिकाको हो नि। अनि यो त शक्ति पृथकीकरणको र शक्ति सन्तुलनको सिद्धान्तकै खिलाफमा जाने गरी अदालत प्रवेश गर्न मिल्छ भन्ने मात्रै मेरो सैद्धान्तिक प्रश्न हो। त्यसो भए सुन्नुहोस् है, अब कोशी सरकारको फेरि पनि म कुरा गर्न चाहन्छु, फेरि पनि काम चलाऊ सरकारमा परिणत भइरहेछ, अदालतले झापड हानेको हानेको छ नि त तपाईँहरूलाई, अब के गर्नुहुन्छ त?
त्यो त तपाईँलाई गैर संवैधानिक काम गरेपछि त आउँछ त. हेर्नुहोस् एउटा कुरा के बुझ्नु पर्यो भने क्या, तपाईँ ट्याक्कै अन्तर बुझ्नु पर्यो. अदालतलाई के अधिकार छ भने, कानुन बनाउँदा अर्थात् कार्यपालिकाले सम्पादन गर्दा व्यवस्थापिकाले सम्पादन गर्ने काम संविधानसँग बाजिनु भएन. यो कुराको निरूपण गर्ने अधिकार चाहिँ अदालतलाई छ, होइन संविधानसँग बाजियो कि बाजिएन. अघि तपाईँले भनेको जुन छ निर्वाचन क्षेत्र विकास कोषको कुरामा, कुन चाहिँ धारासँग संविधानको कुन चाहिँ धारासँग बाजियो भन्ने कुरा त अदालतको आदेशमा बोलेन. तर यसमा भने के छ भने, जसले संसदमा चाहिँ के छ भने तपाईँलाई अध्यक्षता ग्रहण गरिरहेको छ, अध्यक्षता ग्रहण गर्ने व्यक्तिले मत बराबर भएमा मात्रै आफ्नो मत दिन पाउँछ भन्ने व्यवस्था गरिएको हुँदा त्यसलाई टेकेर अदालतले चाहिँ गर्ने कुरा गर्यो होला. त्यसो भए कोशी प्रदेश सरकारको कुरा तपाईँले थाहा छ, समस्या छ नि. जस्तो मुख्यमन्त्री उद्धव थापाले विश्वासमा लिने प्रक्रिया संवैधानिक नैतिकता र संसदीय अभ्यास विपरीत हो भने अदालतले भनिसक्यो नि त, त्यो गलत भयो नि त. तपाईँले किन त्यहाँ गाडी यात्रा देखाउनुभयो, किन नौटङ्की देखाउनुभयो, किन संसदीय व्यवस्थामाथि प्रहार गर्नुभयो, सत्ताको लागि जे पनि गर्नुभयो नि त. होइन, त्यो कुरा त तपाईँलाई के हो भने, संविधानसँग बाजिएको हदसम्म त्यो त निष्क्रिय हुन्छ. संविधानलाई मिच्ने अधिकार, संविधानको मातहतमा रहेर संविधानको तहतमा रहेर कानुनहरूको निर्माण गर्ने हो, अथवा कार्यपालिका व्यवस्थापिका न्यायपालिकाले आफ्नो कार्य सम्पादन गर्ने हो. न्यायपालिकालाई पनि त्यो नियम लागू हुन्छ. संविधानसँग बाजिएका कुराहरूलाई तपाईँलाई कानुन बनाउनु पनि पाइँदैन, यो कुरा सही कुरा हो. अब त्यसैलाई टेकेर न्यायपालिकाले त्यो फैसला गरेको छ. त्यसमा जहाँ जाँदैछ श्यामजी, मलाई के बताउनु भन्दाखेरि, अब 8 महिनापछि सभापति चुनिँदै संसदीय समितिले नेतृत्व पाउँदैछ, त्यसमा सहमति हुन्छ दलहरूको बिचमा? ठ्याक्कै भन्नुहोस्, एमाले तपाईँहरूको बिचमा सहमति भइसक्यो हो? सहमति भइसक्यो भन्ने सुनेको छु, मलाई विशेष कुरा त मैले मसँग बसेर सहमति भएको छैन. तपाईँ चुनावको पक्षमा कि सर्वसम्मत नेतृत्व चयनको पक्षमा? म त चुनावको पक्षमा, व्यक्तिगत रूपमा भन्नुहुन्छ नि, म चुनावको पक्षमा हो. तर संसदीय अभ्यास अनुसार मेरो दलको नेताले बसेर गरेको निर्णयलाई मैले स्वीकार गर्नुपर्ने मेरो चाहिँ नैतिक धर्म पनि हो र बाध्यता पनि हो, त्यो अनुसारले स्वीकार गर्छु. नत्र भए संसदीय अभ्यासमा एउटा लेखा समिति बाहेक विपक्षी दललाई दिने प्रचलन छैन. यो यही देशमा पनि थिएन, हामीले पनि त्यो लेखा समिति पाएको हो. त्योभन्दा पत्रपट्टि अनावश्यक सम्झौता गर्न उचित होइन भन्ने कुरामा म अहिले पनि दृढ छु. तर मेरो नेताले गरेको निर्णयप्रति मैले संसदीय अभ्यास अनुसार स्वीकार गर्छु. थ्याङ्क यू सो मच श्याम गुरुजी, समय दिनुभयो नेपाली बसलाई. तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच. यहाँलाई पनि मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद.